डाक्टर मिश्र सर हाम्रो साथमा हुन्छ। डाक्टर साहबलाई हार्दिक स्वागत छ। हस्, धन्यवाद। आज तपाईँलाई मैले ब्युटिफुल डाँडामा लिएर आएँ कि ब्युटिफुल डाँडा भन्दै छु नि यसलाई। नाम त अब युवाहरूले ब्युटिफुल राखे, तर पशुपति क्षेत्र हो नि त। पशुपति क्षेत्रमा आएको मैले देखिहाल्नु। मैले अघि एउटा दिएको थिएँ नि यहाँनिर, यो पशुपति दर्पण। यसमा चाहिँ मैले नेपालमा पशुपतिनाथको इतिहास लेखेको छु क्या। यसमा मेरो छ निकै पशुपतिनाथको इतिहास त्यसमा लेख्नु भएको छ। पशुपतिनाथको उत्पत्तिदेखि मध्यकालसम्मको इतिहास के छ त भनेर लेखेको छ। अब कति भ्याउनुहुन्छ हो सर तपाईँ पुस्तक लेख्न? 3टा पुस्तक त प्रकाशितै भइसक्यो होइन, छापिसक्यो, अझै एउटा तपाईँको छ क्या होइन बाँकी आउनु? होइन, पुस्तक त 6वटा निकालेँ। 6वटा आइसक्यो। त्यसपछि आर्टिकलहरू 10वटा हो। इन्डियन जर्नलहरूमा 6वटा निकालेको छु होइन। हजुर, लेख्ने हाम्रो कामै लेख्ने, पढ्ने, बोल्ने, यति त हो नि। तर समय कति मजाले म्यानेज गर्नुहुन्छ कि तपाईँ? कहिले मुस्ताङ पुगेको देख्छु, कहिले झापा पुगेको देख्छु, कहिले होइन तपाईँको उता रोल्पा रुकुम पुगेको देख्छु। तपाईँ सबै ठाउँमा घुम्नु पनि भ्याउनु भएको छ। नेपाल स्वर्ग हो, नेपाल घुम्नुपर्छ भन्ने कुरा हो। अब कहिलेकाहीँ यो मसान घाटमा पनि म आइरहेको हुन्छु होइन, यहाँनिर पशुपतिको मसान घाटमा। किनभनेदेखि यसको पनि आफ्नै महत्त्व छ। अहिले यहाँ पशुपतिनाथको महत्त्व झन् नेपालमा हेर्नु भने पशुपतिनाथमा दर्शन गर्न नपाउँदाखेरि कत्रो कत्रो घटना गऱ्यो भन्ने अहिले देखिरहनु भएको छ तपाईँले। नेपालको दरबार हत्याकाण्ड पशुपतिनाथको दर्शन गर्न नपाउँदाखेरिको झोकमा भयो भन्ने कुरा भइसकेपछि त इन्डियन मिडियाहरूले त्यसलाई कभरेज गरिरहेको देखिसकेपछि हामी त नयाँ ढङ्गले सोच्नुपर्ने बेला आइयो नि अब त होइन। त्यही भएर तपाईँलाई पशुपतिनाथको ब्याकग्राउन्डमै आएर कुरा गरौँ भन्ने लागेर यहाँ आएको। त्यो पशुपतिनाथ दर्शन गर्नु नपाएको घटना सम्बन्धी एउटा पोस्ट मैले हेरेको थिएँ। एकजना फोटोग्राफर हुनुहुँदो रहेछ, उहाँले चाहिँ त्यस दिन राजीव गान्धी पशुपतिनाथ दर्शनको लागि आउनु भएको थियो र स्वर्गीय रानी ऐश्वर्याले चाहिँ यो प्रदर्शनी मार्ग भृकुटी मण्डपमा चाहिँ एउटा विशेष भेटघाट कार्यक्रम राखेर सोनिया गान्धीसँग उहाँको तस्बिरै खिच्नु भएको रहेछ। अनि फेरि त्यो रिसाएको भए त्यहाँ भेटघाट कसरी भयो होइन, यो ऐतिहासिक कुरा मोडिफाइड भयो कि वास्तविक कुरा चाहिँ के हो भन्ने कुरा अलि आएन कि डाक्टर साहब? यस्तो हो, सुन्नुहोस्, त्यतिखेर तपाईँलाई क्लियर भनिदिन्छु। उनीहरू दर्शन गर्न आए, नेपाल सरकारको कमजोरी त्यहाँ के थियो भनेदेखि फलानाले दर्शन गर्न पाउँदैन पहिले भन्नुपर्छ, त्यो भनेनन् होइन। नभनेपछि उनीहरू आइसकेपछि के भनेदेखि चप्पल राख्ने हुन्छ नि, राजीव गान्धीले छिटो राखे, उनी अगाडि बढिहाले। हाम्रो सोनिया गान्धीले चप्पल राख्न अलिकति ढिलो भयो, उनलाई छट्ट छिर्न दिइहाल्यो। हेर्नुहोस्, त्यसमा ऊ त अगाडि बढिसकेको थियो। पुलिसले चाहिँ के गर्यो भने प्रहरीले, अब प्रहरीले त आदेश पालना गर्नुपर्ने हो नि त। उहाँलाई चाहिँ रोकिदियो, सोनिया गान्धीलाई रोकिदियो। रोकिसकेपछि अब किन भन्दा अल्मली नि त उसले फेरि बोल्न सकेन, किनकि अब प्रहरी को थियो थाहा छैन। उसले बोर्ड देखाएको, बोर्डमा जुन लेखेको छ नि हिन्दूलाई मात्रै एलाउ छ भने जुन लेखेको बोर्ड छ नि, त्यसरी इसारा गरेँ त यता हेर्नुहोस् भनेर देखायो क्या। त्यहाँ त इङ्ग्लिसमा पनि लेखेको छ है। अब त्यसो भए त्यो देखाइसकेपछि त्यहाँ त अल्मल्यो नि त। अब के प्रहरीसँग उसले कुरा गर्नु पनि मिलेन सोनिया गान्धीले, प्रहरीलाई ड्युटी थियो उसले गरे। अब त्यस पछाडि के भयो भनेदेखि त्यतिखेर ऐश्वर्या चाहिँ के थियो भने पशुपति विकास कोषको अध्यक्ष थिए। हेर्नुहोस्, अब त्यसो भएपछि के पशुपति अब कसलाई सोध्नु त भन्दाखेरि चाहिँ ऐश्वर्या सोधियो भने भन्छन् त्यहाँ। अब सोधिएको कुरा चाहिँ भगवान् जाने। तर त्यसरी रोकेपछि राजीव गान्धीले के भने यसो हेरे किन रोकिरहेको छ, फर्केर फेरि आए, उनी पनि दर्शन गर्न गएनन्, फर्के दुईजना। त्यसो कुरा हेर्नुहोस् है त। त्यो फर्किसक्यो, त्यसरी बेजत गर्न चाहिँ पाइँदैन थियो क्या वास्तवमा। पहिल्यै भन्नुपर्छ क्या, त्यो सवारीको जसले चलाउने हो नि, जसले जिम्मा लिएको छ नि, उसले त्यो गर्नु पर्थ्यो, त्यो गरेन। जसले गर्दा अहिले भारतका ठुल्ठुला पदवी भएका मान्छे, सानोतिनो मान्छेले भनेको त त्यो पनि हामी पत्याउँदैन थियौँ। ठुल्ठुला यो कथाहरू भनिरहेछन्। हेर्नुहोस्, त्यही त त्यो घटना चाहिँ मैले तपाईँलाई सिन बताइहालेँ। ठुल्ठुला मान्छेले यो कुरा भनिरहेछन्, हाम्रो यहाँका मान्छेहरू सेयर गरेर ताली बजाइरहेछन् क्या। भारतले हत्या गरेको रहेछ भनेपछि त हामीले भारतको विरोध, भारत नभन्नुहोस् फेरि तपाईँले, जोसुकै एकजनालाई रिस उठेर भारतीय नै हो नि, त्यो विदेशी त होइन। अरू होइन, सुन्नुहोस् न, तपाईँले भन्नुभयो भने तर भारतले गरेको भने दोष लाउनु पर्दैन। भारत पनि आंशिक सहयोग चाहिँ हो। फेरि एउटा कुरा मैले नबुझेँ क्या, अस्ति एक दिन यहाँ लफडा पनि भयो, किनभने इस्कनले चाहिँ यो प्रभुपाद भागवत गीता बाँड्दै हिँडेको थियो। एक दुईजना उग्र राष्ट्रवादीहरूले झन् हातपात पनि गरे। त्यो भिडियो फेसबुकमा भाइरल पनि भयो होइन, यहाँले पनि त्यो हेर्ने मौका पाउनु भयो होला। इस्कन धर्ममा आएका रसियन नागरिकहरूसँग हिजो डाक्टर जगमान गुरुङले पनि फोटो खिचाउनु भयो, सनातन धर्ममा आएका होइन विदेशीहरू भनेर। विदेशीले धर्म परिवर्तन गरेर हिन्दू बन्दाखेरि निर्वाध रूपमा पशुपति दर्शन गर्न पाउने, अनि सोनिया गान्धीले पनि त धर्म परिवर्तन गरेर श्रीमानसँग बिहा गरिसकेपछि त उनी त हिन्दू भइसकेका थिइन्। अनि उनले चाहिँ किन नपाउने, यसको मैले अलिक कुरा व्याख्या अलिक बुझिरहेको छैन कि सर। हो, त्यो त त्यसमा कसको दोष हो त भन्दाखेरि
तपाईँले त्यो कुरा त्यो जुन प्रहरीले जुन बताए नि त्यहाँ रोक्यो नि रोक्न लगाए प्रहरीले जसले रोक्न लगायो को रोक्न लगाउने त्यसको खोजी भएको छैन खोज्दैन मान्छेले कसले रोक्न लगाएको भने अहिलेसम्म खोजेको छैन प्रहरीले त आदेश मान्दैन हो बिचरा प्रहरीलाई त के हुन्छ जे आदेश त्यही गर्नुपर्ने हुन्छ तपाईँले एउटा कथा सुनाउँछु हेर्नुहोस् कथा के घट्नै भएको थियो छ नि रसियन कल्चरमा त्यहाँनिर दिपेन्द्र गएर केही कुरा उद्घाटन गर्नुपर्ने चिफ गेस्ट थियो हेर्नुहोस् युवराज दिपेन्द्र भारतीय एम्बेसडरलाई पनि बोलाएको थियो अरू एम्बेसडर पनि आएको थिए विशेष गरी त्यसमा चाहिँ प्रो चाइनिजहरूले गरेको कार्यक्रम थियो हेर्नुहोस् है अनि त्यो कार्यक्रममा अगाडिको रोमै राजदूत पहिले आइदियो भारतको अगाडिको रोमै गएर बस्दियो क्या बस्ने नाम लिस्टहरू लेखेको थिएन त्यो आयोजकले चाहिँ उसलाई पछाडिको रोमा राख्न खोजेको रहेछन् किन ठुल्ठुलो भिआइपीलाई अगाडि राख्ने राजदूत त जाबो भनेर उसलाई पछाडि राख्न खोजेको रहेछन् तर अब बसिसक्यो अब कसले उठाउने भने कोही उठाउने मान्छे तयार भने हिम्मतै भएन राजदूतसँग बोल्न जाने भने सबैले के भने यसो सोचे नि त्यो गार्ड हुन्छ नि जो फुली लगाएर बस्छ गार्ड यो गार्डलाई हराउनुपर्छ भनेर गाडा त के मतलब आदेश पालना गर्ने हो अनि गार्डलाई गएर भने उहाँलाई पछाडि सिट छ भनिदिनु न गएर तपाईँले भनेपछि अनि गार्ड गएर हजुरको सिट पछाडि भनिदिउँ सरको पछाडि सरेर बस्छ त्यति भन्यो भने गार्ड प्रयोग गर्नु पऱ्यो यहाँ त के छ भने आदेश दिने मान्छे को भन्ने कुरा चाहिँ लुक्छ त्यसैले यो भन्नु न कुटनीति गर्न नआएको क्या एउटा हुन्छ नि कुटनीतिक हाम्रो सम्बन्ध हुन्छ नि कुटनीतिक सम्बन्ध बिगार्ने हो सन्कीको पारामा भन्नुहोस् न तपाईँले कति राम्रो कुरा उठाउनु भयो सोनिया गान्धीलाई हिन्दूसँग बिहा गरिसकेपछि त उसले त अब 7 फेरो लगाइसकेपछि के हुन्छ त्यो त धर्म परिवर्तन हुन्छ नि त हुँदैन नि यी तपाईँले हेर्नुहोस् त त्यसो भए सुजाता कोइराला जोस्ट भएको हो कि होइन हो त अनि उनले जोस्ट भएर उनले क्रिस्चियनकरण भइन् अब अहिले आएर उनी फेरि डिभोर्स गरेर आएको भनेर कागजपत्र मिलाए होइन फेरि हाम्रो मथिङ्गल कस्तो छ भने नि सुनिता विलियम्स एकपटक भारत आउनु भएको रहेछ अनि भारत आउँदाखेरि पुर्ख्यौली घर जाँदाखेरि उहाँले फोटो त्यो पूजाआजा गरेको फोटो खिचेको रहेछ एक प्रति फोटो अलामीमा त्यो डिजिटल कपी छ एक कपी फोटो तपाईँको वेब आर्काइभमा भेटिन्छ त्यो फोटोलाई सेयर गरेर अहिले के भनिन्छ भने चन्द्रमाबाट पनि आएर ल हेर्नुहोस् त उहाँ पूजाआजामा व्यस्त हुनुभयो उहाँलाई धर्मप्रति कति आस्था रहेछ भनिन्छ उहाँ विलियम्स भने पछाडि उहाँ त एक हिसाबले भन्यो भने हिन्दूको छोरी त होइन होइन तर उहाँले के भन्छ निर्वाध रूपमा आएर पूजाआजा त गरिरहनु भएको छ म फेरि हिन्दू हो भनेर त उहाँले राख्नु भएको छैन आफ्नो बायोमा सुन्नु न आफ्नो बायोमा तर अब सोनिया गान्धीलाई चाहिँ फेरि उहाँ हिन्दू होइन क्रिस्चियन भएको कारणले छिर्नु नदिया भन्ने जुन यो फैलाइएको छ कता के हो के म चाहिँ अलिक बुझ्दिनँ कि हो तपाईँ त्यही त त्यो किन हामी त सहिष्णु छौँ नि त हामी जस्तो मान्छे कुटनीतिकमा भएनौँ यहाँ हुने मान्छेहरू त्यो आपे मान्छेहरू भएको त्यसलाई म आपे भन्छु बुझ्नु भएन आपे भनेको केही जान्ने छैन त्यति पद पाएका छन् अनि बसेर केही बुझ्नु छैन त्यही गर्छ पहिला टिना हिरो टाइप एउटा तपाईँ टिना हिरो त अलिक अगाडि भयो यो त आपे खालको के भने एकोरो टाइपको हुन्छ नि त अब तपाईँले एउटा कुरा के विचार गर्नुपर्छ भनेदेखि नि हामी विदेशमा के हुन्छ नि कोही मान्छे आउने बित्तिकै त्यसको बायोडाटा सब थाहा हुन्छ उनीहरूलाई नेपालमा बायोडाटा मतलब छैन खोज्दैन क्या नि मतलब यसो गफ गर्नु त हो भनेर किनभने उनीहरूलाई कुटनीतिक प्रयोग गर्ने कसरी व्यवहार गर्ने भन्ने कुरा थाहा नहुँदा यहाँ ठुल्ठुलो घटना भइरहेको छ हेर्नुहोस् है एउटा तर एउटा गजबको कुरा तपाईँलाई म के भन्छु भनेदेखि राजा सबैको साझा हुन् राजाले मुस्लिमहरूलाई ल्याएर त्रिचन्द्र कलेज अगाडि दिएको कसले हो राजाले होइन र भन्नुहोस् न अनि राजाले त्यत्रो मुस्लिम पनि उत्तिकै मानिदिएको छ बौद्धलाई पनि उत्तिकै दिएको छ सबैलाई बराबर मानेर दिएको राखेको राजाले तपाईँले राजाले खालि धर्मलाई मात्रै त्यही भएर सबै धर्मको नेपाल त के छ यहाँनिर किराँतहरूको आफ्नै महत्त्व छ होइन हिन्दूहरूको आफ्नै महत्त्व छ सनातन धर्म सनातनीहरूको आफ्नै छ बौद्धहरूको आफ्नै छ अरू धेरै धर्म 10वटा धर्म त छ नि यहाँ त नेपालमा मान्ने त्यो 10वटा छ त खेर अनि 10वटा धर्म मान्नेहरूको साझा फुलबारी राजा भइसकेपछि राजाले सबैलाई गर्नुपर्ने हो तर अब तपाईँले भन्नुहोस् तपाईँले सम्बन्ध प्रश्न उठाउनु भयो कतिपय मानिसहरू यहाँले क्रिस्चियनकरण भइसकेका छन् अनुहार हेरेर थर हेरेर क्रिस्चियन हो कि हिन्दू छुटाउन सकिँदैन त्यो गर्नु हुँदैन त्यो चाहिँ गलत गर्दैछ त्यसको बायोडाटा के त त्यसको पहिचान के त भन्ने कुरा छैन त्यसैले गर्दाखेरि जे पनि हुन्छ यहाँ त्यही नेपालको कानुन दैवले जानुन् भन्ने भयो ऐश्वर्यलाई के रिस उठ्यो तर तपाईँलाई थाहा छ त्यो तपाईँले फोटो हेर्नु भयो नि त्यो फोटो फेरि दोहोऱ्याएर हेर्नुहोस् अब तपाईँले जुन फोटो कुरा गर्दै हुन्छ नि स्वागत गरेको फोटो त्यो फोटो दोहोऱ्याएर हेर्नुहोस् 3 जनाले क्यामेरातिर हेरेको छ राजीव गान्धीले ऐश्वर्यले र वीरेन्द्रले तर त्यो सोनिया गान्धीले क्यामेरातिर हेरेको छैन यस्तो अगातिर हेरेर रिसाएको छ पुरा उतातिर हेर्नै चाहेको छैन त्यो मुड हेर्नु तपाईँ मुड हेर्नुहोस् त्यो मुड हेरेर त्यो तपाईँ हेर्नुहोस् तपाईँले फोटो हाल्नुहोस् त्यो फोटो हेर्नुहोस् तपाईँले फोटोको कुरा गर्नुभयो हेर्नुहोस् तर त्यो चाहिँ विचार गर्नु भएन म त त्यति पनि गौरव गरेँ मसँग चाहिँ यो सोनिया गान्धी र ऐश्वर्याको मात्रै फोटो छ कि यो फोटो एकजना नेपालको चर्चित फोटोग्राफरले खिच्नु भएको रहेछ 4 जनाको फोटो त्यही त उसले त्यो 4 जनाको फोटो पनि खिचेको अनुहार 2 जनाले क्यामेरामा हेरेछ नि त प्रकाश मास्के यो फोटो हो कि
यो चाहिँ भ्रिकुटी मण्डपमा कार्यक्रम राखेर म यहाँ तपाईँ देखाउँ तर यसमा अब यो फोटोलाई क्यामेरातिर हेरेको छैन उसले साइडबाट खिचेर ठिकै छ होइन यो क्यामेरातिर हेरेको छैन यसो गरेर यो फोटो लिने मैले ऐतिहासिक सौभाग्य पाएको थिएँ भनेर उहाँले पोस्ट गर्नु भएको रहेछ होइन ठिकै छ त्यो त अब सम्मेलनको बेलामा खिचेको फोटोदेखि मतलब भएन तर 4 जना भेटघाट व्यक्तिगत भेटघाट हुँदाखेरि यो त सामूहिक ऊ भयो क्रियाकलाप हुँदाखेरिको त्यो ठ्याक्कै बसेको बेला भयो जतिखेर 4 जना मात्रै भेट्दाखेरिको फोटो पनि आएको छ क्या नेपालको राजा रानी र राजीव गान्धी र के अरे यो हाम्रो सोनिया गान्धी बसेको फोटो पनि छ तपाईँले त्यसमा त्यो फोटो देखेको थिएँ तपाईँले के गर्नु पर्यो भने अहिले अब राज संस्था आउने 101 कारण भन्ने पुस्तक मैले लेखेँ हेर्नुहोस् यसमा यो कुराहरू लेखेको छु मैले हेर्नुहोस् नेपालमा के अरे इन्डियामा मोदी प्रधानमन्त्री पटक पटक भयो भने नेपालमा राज संस्था आउँछ भनेर मैले लेखेको छु हेर्नुहोस् ठ्याक्कै पटक पटक भयो ट्रिपल ह्याट्रिकै हान्दियो हेर्नुहोस् अनि भनेको अहिले लेखेको मैले 76 सालमा लेखेको त्यो किताब त्यही त पटक पटक हुन्छन् भन्ने कुरा त ग्यारेन्टी थियो हेर्नुहोस् अब झन् त्यो यो पछाडि मोदी पछाडि योगी भइदियो भने तपाईँ हेर्नुहोस् झन् दिउँसै आइपुग्छन् भन्ने खालको छ यहाँ यी सबै कुरा हेर्दा के देखिन्छ नि समयको खेल हो क्या कहिलेकाहीँ के हो तपाईँ शेरको कहिलेकाहीँ हेर्नुहोस् पुरानो जब शेर हुन्छ नि शेर जब बिरामी परेर बुढो हुन्छ नि उसले आफ्नो खल्ट आफै खनेर आफै आत्महत्या गर्छ क्या तपाईँले हेर्नुभएको छ नि त्यो किनभनेदेखि समय परिवर्तनशील छ त्यसले गर्दाखेरि अब जनताको हातमा छ जनताले त राजाको पक्षमा हेर्नुहोस् जहाँ गए राजा त्यहाँ जनताको ओहिरो लागेको छ अब यो मैले भनेको होइन तपाईँले फोटोमै हेर्नुहोस् लाइभ हेर्नुहोस् फोटो लाइभ सबै हेरेँ मैले हुन त अब दुर्गेश थापाको कन्सर्टमा पनि त्योभन्दा धेरै भिड हुन्छ तर त्यसरी लिन भएन राजाप्रति त कुनै त्यो लोभ लालच होइन त्यसले आएको होइन अगाध माया अब तपाईँले राजाको कुल पूजा गर्न गए जुन त्यहाँ जानुभन्दा अगाडि पनि अर्को कुरा चाहिँ के भने तपाईँले नै पटक पटक उठाउँदै आउनु भएको छ आरके यादवको पुस्तक के अरे पुस्तकको नाम चाहिँ बिर्सेँ मैले त्यो रको के छ उसको के अरे दक्षिण एसियातिर हेर्ने के छ मैले मिसन र किताबको नाम चाहिँ मैले थाहा छ मिसन र भनेर दक्षिण एसियाको सबै देशको कसको के रोल छ भनेर छ त्यो किताब दुईवटा छ फेरि तपाईँलाई भन्दैन नि पहिले अङ्ग्रेजीमा थियो मैले दिल्लीमा गएर के अरे जवाहरलाल नेहरू मेमोरियल पुस्तकालयमा गएर पढेर त्यो फोटो खिचेर ल्याएँ 2 पेजको यस्तो फोटोकपी गराएको थिएँ किन त्यो जिरो गर्न पाइन्छ भन्छ नि त्यो उसले गरेर दियो होइन पैसा लिन्थ्यो त्यसमा चाहिँ सन् 2015 सम्ममा तराई भागलाई इन्डियामा गाउने भनेर लेखेको थियो अनि 2014मै मोदी आए त्यही भएर त्यो रोक्यो हेर्नु म भन्छु फेरि मोदीले त्यो भएर रोक्यो तर त्यो किताब नेपालीमा उल्था गर्दा अहिले के लेखेको छ भने 2025 भनेर लेखेको छ 2025 अहिले हो नेपालीमा पनि त्यसको ट्रान्सलेटेड भर्सन छ होइन छ अब त्यसमा मैले देखेको चाहिँ अब हिजोबाट जनकपुर जाग्यो त्यहाँ देशको झन्डा त त्यहाँ थियो तर देशको झन्डाभन्दा उल्लेख्य रूपमा हिन्दू झन्डा थियो हिन्दूहरूको झन्डाको प्रतीकको रूपमा प्रयोग भएको छ देशको झन्डाभन्दा बढी भगुवा झन्डा के भन्छ त्यसलाई त्यो प्राय हनुमानको भएको अथवा त्यो देश हाम्रो के छ भने सुन्नु हिन्दूहरूको झन्डा बेसी होइन धर्म मान्यता त्यहाँनिर त तपाईँले तराईतिर कट्टर हिन्दू धर्म मान्नेको सङ्ख्या त छ नि त धेरै छ नि धेरै छन् अब उनीहरूले मान्यता धर्म मान्यता पाए नि त धार्मिक जुलुस निकाल्नु पाइँदैन मधेसको मुख्यमन्त्रीहरू पनि योगी आदित्यनाथलाई भेट्न जाने होइन अब मधेस पनि यही बेलामा जाग्ने होइन यो संयोग हो कि होइन अब त्यो पुस्तकमा लेखे अनुसार हुँदै गएको हो भन्ने कुरा चाहिँ मनमा लाग्यो कि होइन त्यो चाहिँ हुँदैन त्यो पुस्तक लेख्ने त्यो मानिस काङ्ग्रेस सरकारमा हुँदाखेरिको कर्मचारी हुन् तर मोदी अथवा भाजपाले के छ तपाईँलाई पोलिसी मैले भनिदिइहालेँ भाजपाको पोलिसी के छ भनेदेखि नेपालमा ठुल्ठुलो हिन्दू धर्मको सङ्गठनहरू होस् जसले मलाई फाइदा हामीलाई त्यहाँको भाजपालाई फाइदा होस् भन्ने भएकोले नेपाल बचेको अथवा तराई बचेको नत्रमा हो तर भाजपाको अधिकांश नेताहरू अहिले पनि राज संस्था र हिन्दू राष्ट्रको पक्षमा छन् तर तपाईँले भने जस्तो ब्युरोक्रेसीको मान्छेले नमानेको कारणले गर्दा मात्रै अहिले रोकिरहेछ भन्ने सुन्छु म अब यसको वास्तविकता के हो तपाईँले भाजपा छ भन्नुहुन्छ होइन तर मैले सुनेअनुसार त तपाईँको होल भाजपाको तपाईँको लाइनहरू नै लाइनअपमै मोदी मात्रै यसमा मौन छन् होइन प्रमुख व्यक्ति नै यसमा मौन छन् अब आरएसएसको त मुखरी त आएको छँदैछ उनीहरूले त हिन्दू राष्ट्र राज संस्था भन्दा पनि अखण्ड भारतको पक्षमा छ तर ब्युरोक्रेसी लाइनका मान्छेहरू चाहिँ अहिले तत्काल नेपालमा परिवर्तन नचाहने भन्ने जस्तो देखेको कुरा तपाईँले भनेको त्यो गलत कुरा हो रञ्जित रेको पछिल्लो इन्टरभ्यू हेर्नुहोस् न रञ्जित रे भनेको द्वन्द्व व्यवस्थापन गर्न टप व्यक्तिमध्ये एउटा व्यक्ति हो भारतको जो नेपालको राजदूत भएर आइसकेको मान्छे हो उनले लेखेको पुस्तक प्रचण्डले विमोचन गरेको कहानी तपाईँलाई मैले सुनाएको छु उनले पछिल्लो के भन्छ भारतले जहिले पनि 2 पिलर सिस्टम नेपालमा होस् राजा र के अरे राजनीतिक पार्टी सँगसँगै जाओस् 2 पिलर सिस्टममा भारतले 7 सालदेखि सोचेको हो
तर बिचमा आएर राजाले आफ्नो सक्रियता देखाएपछि जनताले जुलुस गर्दै जनताको पक्षमा हामीले निर्णय गऱ्यौँ, जनता पक्षमा लाग्यौँ। तर फेरि नेपालको जनता ओर्लियो भने अथवा नेपालको जनताले चाह्यो भने राष्ट्र संस्था फेरि पनि हामीले टुप्रियोमा हामी जान बाध्य हुनुपर्छ। त्यो भनेको छैन उसको आशा। बुझेँ, त्यो सन्दर्भमा त्यो भनेपछि अब त्यति भने सक्यो त कुरा। यो सन्दर्भमा त जनता पृथ्वीनारायण शाहले बुझेँ मैले, यो सन्दर्भमा त हामीले क्लियरली कुरा गरिसक्यौँ, पटक पटक कुरा गरिसक्यौँ। तर सन्दर्भ चाहिँ कुन भने त्यो तराईको भूभाग त लेख्नेवाला त त्यही ब्युरोक्रेसीको मान्छे हो, एक्स रथ होइन, त्यो पनि अफिसर झनै डेपुटी चिफ हो। एटिच्युड, मान्छेको एटिच्युड नि 1 सेकेन्डमा एटिच्युड हुन्छ। जस्तै उहाँ कोही साथी यता छेउछाउमा साथीहरू हुन्छ नि त, हामीले बोलिरहेको हामीपट्टिको एटिच्युड पहिले के थियो अहिले के चेन्ज भइरहेको होला नि सुन्ने मान्छेहरूलाई, फरक हुन्छ हुँदैन? त्यस्तै भारतको त्यत्रो ठुलो नेताहरूको एटिच्युड चेन्ज हुँदैन अनि सधैँ त्यही एउटै एटिच्युड रहिरहन्छ भन्ने छैन। समय परिवर्तनशील छ र समय परिवर्तन गराउने तत्त्वहरू पनि परिवर्तनशील छ। त्यसले गर्दाखेरि भारतले पहिले एकादेशमा एउटा कथामा भनेको थियो त्यसैलाई पछाडि लागेर हिँड्छ भन्नु नभन्नुहोस्। भारत पनि परिवर्तनशील छ। अमेरिकाले के गर्यो हेर्नुहोस् त, तपाईँले के हल्ला गर्नुभयो? अब एमसिसी गयो भन्नु, एमसिसी आयो त फेरि त। मैले कहाँ गयो भनेर मैले के भने एकतर्फी रूपमा अमेरिकाले स्थगित गरिसकेपछि हामीले पनि अब अमेरिकालाई रिटर्न नोटिस दिनुपर्छ कि हामी यसलाई डिनाइ गर्छौँ भनेर भनेको। तर हाम्रा सांसदहरूले 3 महिनाको लागि स्थगित गरेको क्लजमा छैन नि त, त्यो त क्लजमा कहीँ छैन। 3 महिनाको लागि स्थगित गर्ने भन्ने क्लज त कहीँ थिएन। उसको व्यवस्थापन गर्नलाई 3 महिना सबै स्थगित, देशभरिको विश्वको स्थगित गर्दा यहाँको पनि भयो। अब एउटा कहिलेकाहीँ नयाँ मान्छे आइसकेपछि तपाईँ एउटा नयाँ एसपी सर्व भएर तराईतिर गयो भने के गर्छ? सुरुमा त्यहाँको छक्का सब रोक्छ नि उसले। नयाँ आइजिपी आउँदाखेरि के हुन्छ, पैसा समात्याख्दै हो। त्यस्तै हुन्छ। यहाँ पक्रियो आएपछि एउटा नयाँ काम त केही गर्नु पर्यो। पृथ्वीनारायण शाह राजा हुने बित्तिकै एउटा त्यतिखेर के हुन्थ्यो, एउटा राजा जित्नै पर्छ सायद बनाउनलाई। अनि उसले युद्ध गरेर नुहागढ 3 पल्ट गरेर जिते, किन राजा भइसकेपछि एउटा राजा जित्नुपर्छ भन्ने नियम थियो त्यतिखेर। अनि बल्ल सायद बन्छ भन्थे। अब आइजिपी पनि पहिलो आइजिपी भइसकेपछि एउटा केही न केही गरौँ भन्ने भयो, सुन पैसा पक्रिदिए, कति राम्रो कुरा आयो भनेपछि त्यस्तै तपाईँले पनि हेर्नुभयो भने सधैँ पक्रेको हुन्थ्यो क्या त्यो पैसाले राज्यकोषमा जान्थ्यो। नेपाल प्रहरीलाई धन्यवाद दिने बेला फेरि तपाईँ निराश बनाउनुहुन्छ। अहिले धन्यवाद दिनुहोस् नेपाल प्रहरीलाई। बरु त्यो जो ड्राइभर हो उसँग सोधेर कुन नेताको पैसा हो त्यसलाई चाहिँ पक्रिनुपर्छ। हिम्मत गरेर पुलिसले पक्रिदियो भने युएसएडको पैसा रोके जस्तै हो क्या, च्यानल पहिला रोक्ने अनि त्यस पछाडि आफ्नो च्यानल बनाउने। तपाईँले भन्नुभएको त थियो नि। अनि त्यो त अब त्यो त नेपालको कानुन दैवाल जानु भन्ने छ। अहिले तपाईँले हेर्नुभयो भने मैले अहिले भर्खर 2 घन्टा अगाडि दुर्गा प्रसादसँग कुरा गरेँ। तपाईँ पछाडि आइसक्नु छ। अनि जाउँ हामी, मलाई बोलाउनु भएको छ, म त्यहाँ जान्छु, हेर्नुहोस् है त। अहिले जाने नयाँ कुराहरू उहाँले लिएर आउनु भएको छ, इन्फर्मेसनहरू। जाउँ कुरा गरौँ होइन। के छ भनेदेखि दुर्गा प्रसादलाई सहयोग गर्नुपर्छ भन्ने कुरा हो। दुर्गा प्रसादजीको भनाइ के थियो भनेदेखि यो ओएसएफको पैसा, युएसआइडीको पैसा अथवा अर्को युरोपियन कताको पैसाहरूको प्रयोग गरेर कसरी क्रिस्चियनकरण यहाँ हुँदै गयो त्यसको इतिहास मैले सब डकुमेन्टहरू खोजेर ल्याएको छु भन्नु होइन। अब हाम्रो यहाँका नेताहरू भन्दा पनि बौद्धिक वर्गहरू कसरी त्यो के अरे, मैले अस्ति के भन्थेँ भने बौद्धिक गायक स्वर्णिम वाग्लेलाई बौद्धिक गायक भनेको थिएँ नि। अब त स्वर्णिम वाग्ले बौद्धिक गायक होइन, स्वर्णिम वाग्ले जस्तो धेरै यहाँ बौद्धिक गायकहरू छन् जसले विदेशी डलरको जति ओइराउँछ अनि उसले त्यति बोल्छ। त्यस्ताहरूको चाहिँ हामी अब त्यो राष्ट्रघातीहरूको चाहिँ हामीले विचार गर्नुपर्छ भन्ने उहाँको एङ्गल कुरा छ। अब बौद्धिक त्यस्ता मान्छे को हुन्छ भनेर फेसबुकमा आएको कुरामा त हामी जानु भएन। हेर्नुहोस्, अब पशुपतिनाथलाई साँची राखेर हामीले के गर्नु पर्यो भनेदेखि सत्य के हो पत्ता लगाएर राष्ट्रभक्तहरूको पक्षमा लाग्नु पर्यो, राष्ट्रवादीहरूको पक्षमा लाग्नु पर्यो अथवा जनताको पक्षमा लाग्नु पर्यो। नेताहरूलाई पनि मेरो अनुरोध छ, धेरै घमण्ड नगर्नुहोस्। गणतन्त्र नै तपाईँले गणतन्त्रलाई गुमाने कोट बनाइसक्नुभयो। कम्तीमा यो गणतन्त्र के सच्याउनुहोस् छिटो, होइन भनेदेखि राष्ट्रवादीहरूको चाहना बुझ्न जन्म सङ्ग्रह गराउनुहोस् कि त के छ चाहना जनताको भनेर। अनि आफ्नो झोलेहरूले आफ्नो अगाडि थपडी बजाउने बित्तिकै यही हो जनताको त नसोच्नुहोस्। म जनतालाई भेट्नलाई अस्ति के थाहा छ तपाईँलाई, कहाँसम्म गएँ, जमसम गएँ। हेर्नुहोस्, जनमत सङ्ग्रह गर्न हुँदैन भन्दैछ नि त फेरि यहाँ उग्र राष्ट्रवादीहरू। होइन भन्छन् नि त, जन्म उहाँहरूलाई भन्न पाउने अधिकार त छ नि त। नगरौँ, एकैचोटि ल्याउँ। 46 सालमा राजा वीरेन्द्रले जन्म सङ्ग्रह गरेर दिएको, घोषणा गरेर दियो त बहुदल। त्यसै तिमीहरू पनि ल्याउ न भने माग्न त पाइयो त, तर्क हो। तर दिनलाई तिमीहरूलाई एकदम मेरो यति जनमत छ भनेर घमण्ड गर्छौ भने गणतन्त्रवादीहरू जन्म सङ्ग्रह गराऊ। कार्यकारी राष्ट्रपति कि सेरेमोनियल किङ भनेर गराऊ, धर्मनिरपेक्षता कि धर्म सापेक्ष हिन्दू राज्य भनेर गराऊ। जसको पक्ष म त के भन्छ 15 गतेको जुलुस हेर्नु न, म त नेपाल आर्मीलाई अनुरोध गर्छु 15 गतेको जुलुस हेर्नुहोस्। त्यो धर्मको पक्षमा छन् कि हिन्दू धर्मको पक्षमा छन् कि गणतन्त्रवादीहरूको पक्षमा छन्, मान्छे कति कुनमा बढी छन्, जुनमा बढी छन् त्यसलाई साथ दिनुहोस्। किन जनताको पक्षमा लाग्नुपर्छ। पृथ्वीनारायण शाहको कहानी हो नि त।
हो कि भन्नुहोस् तपाईँले जनता म पनि के गर्छु जनताले के बोलिरहेछ म हिजो अस्ति हेर्नुहोस् बेनी गएँ हेर्नुहोस् त्यस पछाडि तपाईँलाई जोमसोम गएँ किमाथाङ उता के अरे त्यो लोमाथाङका गएँ होइन त्यो सबै हेर्दाखेरिको कहानीहरू यसो हेर्नुहोस् त्यहाँ जुन छ नि कोराला नाकामा दुईजना लेडिजहरूले राष्ट्रिय झन्डा मलाई दिएर ल त्यहाँ दुईजना लिएर बसिरहेको जो आउँछ नि उसलाई फोटो खिच्न दिँदो रहेछन् त्यहाँ पक्रेर दुईजना महिलाहरू छन् हेर्नु त्यहाँनिर है शेर्पा समुदायको हो कि अथवा त्यस्तै कुनै समुदायको हुन्छ उनीहरू अब हेर्दा जनजाति समुदायको हुन्थ्यो उहाँले दुईवटा झन्डा दिनुभयो यो पक्रेर फोटो खिच्नुहोस् भनेर मैले फोटो खिचेँ होइन अब तर के छ भनेदेखि तपाईँले हेर्नुभयो भने जहाँ पनि अब विकल्प खोजिरहेको छ अब त्यो विकल्पको फर्मेट के त अब अहिले तपाईँलाई मैले अघि मेसेज पठाएको थिएँ एउटा हेर्नुहोस् 25-30वटा पोइन्ट राजा आएपछि यो गर्ने भनेर एउटा कसैले बनाएको रहेछ हेर्नुहोस् होइन अब त्यो भइसक्यो अब त्यो हो कि होइन भने त त्यो कन्फर्म भएको छैन म त्यसको के अरे सत्यता क्रस चेक गर्दैछु हेर्नुहोस् कसैले चाहिँ होइन हावा हो भने कसैले यही हो भने हुन त त्यहाँ त्यस्तै कुराको वादा गर्नुपर्छ राजाले पनि मलाई आज हेर्नुहोस् है त म बल्खुमा एकजना बस चढ्न बसिरहनु भएको थियो जापानबाट भर्खर आउनुभएको रहेछ हेर्नुहोस् तपाईँलाई बताइदिन्छु उहाँ हेटौडाको हुँदो रहेछ मलाई मेरो फेस चिनेर सर नमस्कार भन्नु तपाईँ फल्ना होइन भनेर हो भने अनि उहाँले तपाईँको इन्टरभ्यू म धेरै हेर्छु राजा आइसके विकल्प के त विकल्प राजाले बनाएको छ सर भनेर सोधेँ मलाई त्यो विकल्प बनाउन लाउनुहोस् नत्र फेरि पछि एकैचोटि आइसकेपछि गर्न उठायो भने त्यसरी कम्तीमा 10 वर्षको विकल्प खाका तयार गरेको छैन त्यो खाका तयार गर्नु पर्यो भने तपाईँको विचारमा चाहिँ के छ त भन्दाखेरि उसले खाकाको एक दुईवटा कुरा भने अनि मैले नम्बर दिएँ तपाईँले पठाइदिनु किन कुनै जनताले यति गर्छन् त्यो उहाँ जापानमा बसेको मान्छे हेर्नुहोस् है त उहाँले के भन्छ भने म यहाँ सुन्नुहोस् उहाँले के गर्दै हुन्छ यहाँ एउटा त्यो हुन्छ नि गाडी रिचार्ज गर्ने खोल्न खोज्नु भएको 5-6 महिना भइसक्यो हेर्नुहोस् यता धाएको छ उता घुस माग्छन् हैरान भएको छ भन्नुहोस् है अनि फेरि फर्केरै जानुपर्छ कि जापान राजा आइसकेपछि त्यो घुस खाने मान्छेहरूको त हुन्छ र मैले आफ्नो नियमअनुसार पाउँछु कि भन्ने आश गर्दै हुन्छ मान्छेले धेरै ठाउँमा घुस दिनु पर्यो दिक्क व्यापार गर्न पनि पाएको छैन मान्छेले पैसा छ लाइसेन्स लिएर घुस माग्छ अरे 4 लाख 5 लाख मेसिन पाउँछ 10 लाख चाहिँ घुस माग्छ अरे अब यस्तो हुन्छ भने यो के हो त भन्दाखेरि लुटतन्त्र छ नि यहाँ त लुट्नलाई लाइसेन्स पाएको जस्तो छ क्या मान्छेहरूले अब यो लुट्नलाई लाइसेन्स पाएको गणतन्त्र भनेको चाहिँ लुट्नलाई दिएको लाइसेन्स हो त नेताहरूलाई कार्यकर्ताहरूलाई कसलाई होइन नि त त्यसैले गर्दाखेरि गणतन्त्र गुमानेको कोड भइसक्यो गणतन्त्र आफै पीडित छ क्या मैले एउटा उसम पनि गरेँ गणतन्त्र के यता लुछेको छ उता लुछेको गणतन्त्र आफै छ भइसक्यो गएर म त मर्न आँटेँ भनेको गणतन्त्र आफै होइन यस्तो मर्न आँटेको गणतन्त्रलाई त फुत्त फ्यालेर राष्ट्र संस्था ल्याइदिनु पायो भने त एउटा नयाँ किसिमको परिवर्तन आउन सक्छ नि त कि राजा पनि अब पुरानो शैलीमा जाँदैन नि हेर्नुहोस् 21औं शताब्दीको राजा भन्ने बित्तिकै तपाईँले के बुझ्नु भनेदेखि जापान र बेलायतको जस्तो राजा कुरा गर्यो क्या यहाँ वामपन्थीहरू के भन्छ नि सक्रिय राजा आउने भयो भनेर थर्र डराउँछन् डराउनै पर्दैन राजाले भनिसके हिजो तपाईँ डराउनु पर्दैन कोही डराउनु पर्दैन भन्यो भने के हो त भने ती डराएको हामीलाई थुन्छ कि भने डराउनेहरूलाई जसले भ्रष्टाचार गरेको छैन त्यसलाई थुन्दैनन् अब भ्रष्टाचार गरेकोलाई त गोर्खालीले लाउनै पर्यो नि त्यसलाई त थुन्नै पर्यो नि विदेशमा पैसा राख्ने विदेशीको दलाल भएर बस्ने त्यसलाई चाहिँ चोखो बनाएर छोड्दिन त त्यो त गर्न मिलेन हेर्नु त्यसैले गर्दाखेरि तपाईँ भ्रष्टाचारी छैन भने तपाईँले डराउनु पर्दैन भनेर राजाले भनेको यो कुरा तपाईँहरूले बुझ्नु पर्यो यो देशमा अब भ्रष्टाचारलाई कारबाही हुने भने त एकादेशको कथा हो सर म त पत्याउँदिनँ इतिहास हेरेर पनि पत्याउँदिनँ अर्को कुरा चाहिँ के रवि लामिछाने पनि अब राज संस्थाको पक्षमा खुल्न लागेका हुन् तपाईँहरू गेट रेडी फर रिभोल्युसन भन्नुहुन्छ उहाँ होइन अब गेट रेडी फर रिभोल्युसन भन्नाले रिभोल्युसन त अब पर्सि हुँदैछ होइन उहाँले कुन रिभोल्युसनको लागि कुरा गरेको हो होइन अथवा यो परिवर्तनको पक्षमा हामी छौँ भन्न खोजेको हो कि मैले कुरा अलि बुझेँ तपाईँले होइन रविको बारे धेरै बुझेँ हिजो भर्खर रविको उपाध्यक्ष छ नि कार्यविभागको अध्यक्ष भएको डिपी अर्याल उसले त्यो राजाको विरोधमा कुरा गरे हेर्नुहोस् उनले गरेर के हुन्छ रवि भने रविको पार्टी भनेकै रवि हो नि भन्छ होइन त्यही त भन्छ तर त्यो भन्ने पनि कुरा छैन त्यसरी बोल्नेलाई कारबाही निकाल्नु पर्यो नि त खै त त्यसले गर्दाखेरि रविलाई एकपल्ट राजा संस्थाका समर्थकहरूले अवसर दिन खोज्छन् बसाएको पनि हो चिताउन उसलाई कति गरेर तर रविले फेरि गिरेमन ताक्छन् भनेदेखि त्यो त गलत हो नि किनभने रविले अस्ति बोलेको कुरालाई मलाई त मन परेको थियो बिचको कुरा बोले अब हौसिएर बोलेनन् पत्रकार जस्तो बोलेनन् यस्तो मान्छे अब भविष्यमा प्रधानमन्त्री हुने योग्यता चाहिँ बल्ल बिस्तारै बनाउँदैछन् भनेको प्याट्ट भोलिपल्ट त्यो भन्दै डरले हो क्या डिबी अर्याल चाहिँ यही फेरि आउने भनेर राजा मान्दैनौँ भनेर दियो त्यहाँ अर्को फेरि त्यो बौद्धिक गायक त्यो छोड्ने भागले के भन्छ भनेदेखि हिन्दू धर्म भन्नेहरू चाहिँ यहाँ हाम्रो पार्टीमा नबस्नु भन्छ फेरि हेर्नुहोस् यस्ता झल्लुहरू राखेको छ पार्टीभित्र बौद्धिक गायकहरू त्यो के गर्ने मान्छेहरू यसले गर्दा के देखिन्छ भनेदेखि अब त्यो पार्टी पनि छिन्न भिन्न हुन
सक्छ। त्यसैले त्यो पार्टीलाई त्यो पार्टी त छिन्न भिन्न हुने देखिन्छ नै, किनभने राप्रपा छोडेर रासोपा प्रवेश गरेको त मेरो आफ्नै आँखाले देखा कतिपय मान्छे त्यहाँ छन् होइन। तर त्यो इम्पोर्टेन्ट कुरा चाहिँ के भने राप्रपा नै छिन्न भिन्न होला जस्तो पो देखियो त। अब नवराज सुवेदीको नेतृत्वमा तपाईँको धवल शमशेर, रविन्द्र मिश्र होइन, हरिबहादुर बस्नेत होइन, जानेरे, अब फेरि लिङ्गदेनहरू चाहिँ सेपरेट आन्दोलन कहिले, आज कि भोलि कहिले हो उहाँहरू, पर्सि हो क्यारे उहाँहरूको सेपरेट आन्दोलन छ होइन। त्यो जतातता गरे पनि आन्दोलन गर्नु ठिकै छ, गर्न किनभने राजा भने लिङ्गदेन त कट्टर गणतन्त्रवादी भन्दैछन् कि, लिङ्गदेन त कट्टर गणतन्त्रवादी रहेछन् भन्दैछन्। होइन त्यो त भन्नेले गफ गरेँ। हेर्नुहोस्, मैले तपाईँलाई हिन्दू राष्ट्र भनेर लेखेको कुरा मैले भनेको तपाईँलाई, लिङ्गदेनलाई सभापति भएपछि म बधाई दिन गएँ नि उसको पार्टी कार्यालयमा, मैले बधाई पनि दिएँ। मैले के लेखेको यो हिन्दू राष्ट्र लेखेको तपाईँको पार्टी कार्यालयमा त भनेर देखाएँ। हिन्दू अधिराज्य पो हुन्छ राजा भनेको त भनेर भने, पढाएँ, ट्युसनै पढाए जस्तो पनि गरेँ। तर उनीहरूले चेन्ज गरेर छैनन् अहिले। अनि त्यसले गर्दा के हुन्छ भने अब लिङ्गदेनलाई त त्यो कमल थापालाई सेखी झार्नको लागि जिताइदिएको न हो राज दरबारले। तर उसलाई फेरि कनेक्सन के छ, केपी ओलीसँग 10,000 भोट लिएर जितेछन्। केपी ओलीको 10,000 भोट जहिले पनि चाहिन्छ उसलाई। अनि केपी ओलीभन्दा बाहिर ऊ जानै सक्दैन। त्यसले गर्दा बिचरा उसको पनि बाध्यता छ, चुनाव जित्ने बाध्यता छ क्या उसको। त्यसले गर्दा उसलाई हामी निरीह छन् ऊ बिचरा। त्यसले गर्दा उसलाई हामी त्यति गाली दिउँ, उसले आफ्नो पक्षबाट राज संस्थाको पक्षमा केही बोल्छन् गर्छन्। आएपछि त चुनाव लड्न परेन नि, अहिले त आउनु पर्ने हेर सर्लक्क। राजाले होइन यसो चुनाव त लड्नै पर्छ हेर्नुहोस्, किन राजाले पनि 2047 सालको संविधान ल्याउने कुरा गरे। 2047 सालको संविधान भनेकै चुनाव त हुन्छ, राजनीतिक पार्टी हुन्छ। त्यो राजनीतिक पार्टीभित्र जो भ्रष्टाचार नगरेका मान्छेहरू छन् पार्टीभित्र छ नि, एमाले भित्र पनि राम्रो मान्छे छन्, काङ्ग्रेसभित्र पनि राम्रो मान्छे छन्, मधेसवादी दलभित्र पनि राम्रो मान्छे छन्, माओवादीभित्र राम्रो मान्छे छन्। ती राम्रा मान्छेलाई राजनीति गर्नु दिनुपर्छ। जो सुन तस्कर गर्छन्, जो फेरि शाही आयोग बनाएर यी सब तस्कर भ्रष्टाचार माफियाहरूलाई चाहिँ तलाउनुपर्छ। त्यही फाइल छँदैछ होला, बाँकी फाइल फेरि थप्नुपर्छ। नयाँ पनि बनाउनु पर्ने छ। त्यस पछाडि त धेरै पानी बग्यो बागमतीमा। अहिले त बागमती रामचन्द्र पौडेलको अहिले त बागमती सुक्यो। साँच्चै यो बागमतीमा ढल मिसाउने पहिलो व्यक्ति पनि तिनी नवराज सुवेदी रहेछ नि होइन। होइन त्यो त कसैले लेख्छन् बल मिचाइ गरेर चाहिँ। सुन्नुहोस् एउटा कुरा के छ भने लेखेको थियो नि तपाईँले पढ्नुभयो, नवराज सुवेदी भन्ने व्यक्ति 1970-71 तपाईँलाई बताएँ। जतिखेर यहाँ एउटा सेनाहरू 70वटा उसको सेना पठायो फर्काइयो नि, यहाँको 16-17वटा नेपालबाट भारतको सेना जुन बस्थ्यो नि, त्यो फर्काउँदाखेरि उनी उद्योग मन्त्री थिए नवराज सुवेदी होइन। नवराज सुवेदीले पालामा उनी वार्ता गर्न गएर त्यो रामनारायण मिश्रको पालामा भएको वाणिज्य आपूर्ति सन्धि थियो नि, वाणिज्य तथा त्यो परमाणु सन्धि, त्यो सन्धिलाई नवीकरण नगरिदिएर भारतले नाकाबन्दी गरेको थियो। 5-6 पटक वार्ता गरे भएन, लास्टमा भारतले जे भन्यो त्यसमा साइन गर्नुपर्ने स्थिति भयो। अनि नवराज सुवेदी भन्ने मान्छेलाई भारतले टेरेन। त्यसो भएपछि नवराज सुवेदीलाई के कारणले ल्याए त्यो राजा ज्ञानेन्द्रलाई थाहा होला होइन, मलाई थाहा छैन। म त पहिले धेरै दिन भएपछि कता गइसकेको मान्छे होला नि। राजाले ल्याएकै होइन अरे, राजाले केही भनेकै छैन, मेरो कुरै भएको छैन, दर्शन भेट मागेको छु, अब गोर्खाबाट फर्केपछि दर्शन भेट होला भन्दैछन् तिनी। अनि कसले ल्याए त? रविन्द्र मिश्र यही धवल शमशेरहरूले ल्याएको अरे, उनले भनेअनुसार। खोइ अब त्यस्तो चाहिँ मैले बुझिनँ होइन। म चाहिँ अहिलेसम्म त्यो के अरे म बाहिर भएकोले त्यहाँभित्र गएर बुझ्न पाएको छैन। हेर्नुहोस् भित्र कुरा त कहिलेकाहीँ त्यहाँ जाइन्छ नि त यसो बुझ्न के रहेछ भनेर। त्यसैले मैले के रहेछ भने, तर उसको बोली 82-84 वर्षको भए पनि बोली चाहिँ अहिले पनि यङ रहेछ के, कडा बोल्छन्, तर्क पुरो बोल्छन्। त्यो टाठो बोली छ। त्यसले टाठो बोली भएको मान्छेले उनको आउन सक्छन्। तिनले कति भने राजालाई सडकमा ल्याउनु हुँदैन भन्दैछन्। दुर्गा प्रसाद भन्छ 15 गते राजा सडकमा आउँछन् भनेर भाषण गर्दैछन् हिजो भर्खर हेर्नुहोस्। तर ऊ भन्दैछन् राजालाई सडकमा ल्याउनु हुँदैन, राजा सबैको साझा हुन् भन्दैछन्। अब यो सबै हेर्दा के छ भने नेपालमा 81% हिन्दूहरू त छन्, अथवा सनातनी सबै मिलाउने 86% पुग्छन्। यो सबै गर्दा के गर्नु पर्यो भनेदेखि धर्म सापेक्ष धार्मिक स्वतन्त्रता भएको अथवा धर्म सापेक्ष नेपाल अधिराज्य बनाउनु पर्यो क्या। नेपाल राष्ट्र होइन कि नेपाल अधिराज्य बनायो भने सब कुरा सकिन्छ। वामपन्थीहरूलाई गणतन्त्रवादीहरूलाई म के भन्छु भने राजतन्त्र आउँछ भनेर नडराउनु। राजतन्त्र आउने होइन, राज संस्थाले संविधानभित्र रहेर काम गर्ने हो। प्रधानमन्त्रीको प्रत्यक्ष निर्वाचन प्रणाली त राप्रपाले पनि भन्दैछ, एमाले पनि पहिले भनेकै हो। पहिला पनि राज संस्था त थियो नि। अब 59 सालमा यसभन्दा माधव कुमार नेपाल पनि खुरापात मान्छ त किन धारा त्यो सबै थाहा छ नि। शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि अब चुनाव गराउनु दिँदैन माओवादीले। हेर्नुहोस् सुप्रिम कोर्टमा तोडफोड गर्दैछ। अब के गर्ने त भन्दाखेरि सर्वदलीय बैठक राख्नु भन्यो अरे माधव कुमार नेपालले सल्लाह दियो होइन। अनि सल्लाह माधव कुमार प्रस्ताव के राख्यो भने धारा 127 पुरा गर्न राजालाई दिने भन्यो अरे उसैले। हेरि
प्रस्ताव भनेर गिर्जा उसले त थाहै थिएन त पल्टाएर हेरेकै थिएनन् शेरबहादुर देउवाले त अनि माधव कुमार नेपाल त धारा 127 प्रयोग गर्ने राजालाई मलाई दिए हुन्छ अहिले तत्काल भनेर भनिदियो अरे तपाईँले ट्विस्ट कति मान्छे त को हो यो माधव कुमार नेपाल भन्ने मान्छे हेर्नु है अनि त्यो भएपछि ल त्यहाँ सर्वदलीय सहमति भयो त्यसलाई लगेर उनीहरूले मन्त्री परिषदमा निर्णय गरेर राजालाई जिम्मा लगाइदिएको धारा 127 तपाईँले पढ्नु भएकै छ अप्ठ्यारो परेर राजालाई दिने भनेर अब त्यो दिने मान्छे त राजाले मलाई 127 भएर मलाई दे भनेर मागेको हो त दिने मान्छे त्यही माधव कुमार नेपाल प्रस्ताव राखेर अहिले फेरि राजाको विरुद्धमा बोली हिँड्छन् फेरि हेर्नुहोस् त यसले के देखिन्छ भनेदेखि माधव कुमार नेपाललाई डर छ राजा आयो भने मलाई थुन्ला भनेर गलत गर तिमीलाई अरू केहीमा थुन्नै पर्दैन ललिता निवास प्रकरणमा तिमीलाई बाबर भट्टलाई थुन्नै पर्नेछ त्यही भएर राजा चाहिन्छ भने क्या मैले यो गणतन्त्रले तिमीलाई कहिले पनि थुन्न दिँदैन तिमीहरूले प्रधान न्यायाधीशलाई महाअभियोग लगाएर हटाएर भए पनि तिमीहरू बाँचेको भन्ने थाहा छैन हामीलाई त्यसरी यी दुईटा पूर्व प्रधानमन्त्रीहरू माधव कुमार नेपाल र बाबुराम भट्टराईलाई डाक्टर बाबुराम भट्टराईलाई ललिता निवास प्रकरणमा जेल हाल्नको लागि पनि राजा आउनु आवश्यक छ त्यही भएर पनि हामी राज संस्थाको पक्षमा गर्छौँ राजासँग न मेरो सम्बन्ध छ न मैले कहिले राजाको प्रशंसा गरेको पञ्चायतकालको विरोध गरेर हामी त जेल परेको मान्छे हो त 3 पटक जेल परेको थिएँ म पञ्चायतकालमा तपाईँ अनि त्यही त यो पञ्चायतको विरोध गर्नेहरूलाई चाहिँ लखेट्नु पर्ने हो क्या यो पञ्चायत विरोध गरेर देश सिद्ध्यायो नि त विरोध गर्ने त्यतिखेर सुन्नुहोस् तपाईँले के छ नि तपाईँले हेर्नुहोस् त्यतिखेर के भने बहुदल आएपछि के नै हुन्छ भनेर कल्पना गऱ्यो नि त हामी युवाहरूले त गफ दिए नि त के नै हुन्छ भने भरे देखले कन्या देखले बर भन्छ अहिले राजतन्त्र आएर के नै हुन्छ भनेर सपना देखाएको जस्तै त हो नि होइन जनताले सपना अब त जनताले सोसियल मिडिया बुझेछ नि त जापानको राजा हेरिसके बेलायतको राजा हेरिसके जापानको राजाको फोटो अहिलेसम्म देखाएको छैन नेपाली जनताले कुरा गर्नुहुन्छ अब अस्ति एउटा जापानको राजाको फोटो पनि अहिलेसम्म नेपाली जनताले देखाएको छैन कुरा गर्नुहुन्छ यो बोल्नेहरूले देखाएको छैन अनि त्यो त पत्रिकामा उसमा आइरहेको छ तपाईँलाई बताइदिन्छु है तपाईँले एउटा कुरा बताउँ एउटा कुन चाहिँ गणतन्त्रवादीले के भन्दै थाहा छ त्यो नेपोलियन बोनापार्टलाई त्यो राजालाई कसरी ठिक लाग्यो भन्छन् हेर्नु है नेपोलियन बोनापार्टलाई राजा सम्झेर त्यसलाई यसो त ठिक लाग्यो मान्छेले भनेर भन्दैन है विचार त्यही नेपोलियन बोनापार्टले राजालाई ठिक लाग्यो हेर्नुहोस् देश त्यो युरोपभरिको बुझेकै छैन क्या त्यो मान्छेहरूले अब त्यो यो सबै हेर्दाखेरि नि इतिहास बुझेको छैन पछि उनलाई पनि ठिक लाग्यो नि पछि उनलाई पनि ठिक लाग्यो नि त्यही त उसलाई उनी त इलेक्टेड भएर आएको राजाको शक्तिले ठिक लाग्यो नि फेरि उसलाई उनी त इलेक्टेड तानाशाह हुन् हो इलेक्टेड तानाशाह भन्दा त्यो तपाईँले हेर्नुभयो भने एउटा समिति बनाएको छ त्यहाँनिर त्यो समितिमा सदस्य भएको थियो त्यसमा पहिले क्याप्चर गरे युरोपभर युद्ध गरेर सबै राजा हटाउँदै त्यहाँको एउटा जनताको के अरे समिति बनाउँदै जिम्मा लाउँदै गरेकोले अनि त्यही भएर के अरे कन्सर्ट अफ युरोप भन्ने जन्मियो नि त भियना कङ्ग्रेसबाट कन्सर्ट अफ युरोप जन्मेर राजावादी मिलेर यसलाई त लाउनुपर्छ भने एक भए अनि त्यसलाई लखेटे त्यस पछाडि पहिलेको फेरि पुनर्जीवित गराए त्यो भियना कङ्ग्रेस राष्ट्रसङ्घको एउटा पुरानो खाका हो क्या त्यो किन केही देशहरू मिलेर बनाएको त्यो पहिलो हो त्यसले गर्दाखेरि के देखिन्छ भनेदेखि अहिले पनि नेपालमा तपाईँले हेर्नुभयो भने यदि राजा आयो भने नेपाललाई शान्ति क्षेत्र बनाउन सकिन्छ फेरि हेर्नुहोस् ठिकै छ अब आदि इत्यादि सपनाहरू त छँदैछन् नेपाली जनता त राजा हुँदा पनि झोला बोकेर खाडीतिरै जाने हो सक्नेहरू अलिअलि पैसा तिर्न सक्नेहरू नसक्नेहरू यतै रुममा लिने हो बस्ने हो होइन त्यस्तो भोलि राजा आए पछाडि नि गर्ने त्यही नै हो तर कुरो चाहिँ के भने 15 गते के हुन्छ यो पो इन्ट्रेस्टिङ विषय छ मैले शेखर कोइरालाको बाइट हेर्दै थिएँ उहाँ के भन्छ भयावह स्थिति आउन सक्छ भनेर आफै बोल्दै हुनुहुन्छ कङ्ग्रेस पनि के फुट्ने लाइनमा गएको छ होइन के तपाईँ त्यो भयो भने फुट्ने भने होइन नि त काङ्ग्रेसको त तपाईँलाई आज होइन मैले 5-6 महिना अगाडि भनेको थिएँ 2-3 जना पुगेको छैनन् संसदीय दलको नेता हुनलाई शेखर कोइरालालाई त्यो पुग्ने बित्तिकै हुन्छ भनेर अहिले आएका जुन हिजो अस्ति देख्नुभयो नि बालकृष्ण खाँडका नजिक मान्छेहरू अथवा एनपी सावतहरू यिनीहरूले के भन्दैछन् भने नि सभापतिको लागि तपाईँलाई सहयोग गर्न हामी तयार छौँ किनभने सभापति अब देउबा उठ्दैन नि त 2 पल्ट विधानले भइसक्यो तर देउबा अब प्रधानमन्त्री हुने कुरा फेरि उसलाई सहयोग गर्दैन नि फेरि शेखर कोइरालालाई किनभने देउबा हुन्जेल देउबालाई सपोर्ट गर्ने देउबाको विधान तह जब रोल सकिन्छ त्यस पछाडि हामी शेखर कोइराला सपोर्ट गर्ने भनेर उसले एउटा बटम लाइन बनाएर उनीहरू हिँडेका छन् त्यो पनि ठिकै छ भनेपछि भविष्यमा नेपाली काङ्ग्रेसको सभापति त अब लेखेर राख्नुहोस् कोइराला परिवारबाटै हुन्छ चाहे त्यो डाक्टर शेखर कोइराला हुन् चाहे त्यो डाक्टर सासाङ कोइराला हुन् हेर्नुहोस् है शेरबहादुर देउवाले ट्याक्क सासाङलाई उठाइदियो भने गगन थापा म बन्न पाउँछु कि भनेर त्यो गगन थापाको त्यहाँ 25 भोट आएको थियो अस्ति यता अनिखेरि देउवाको बुटमा छिर्या होइन त अनि भाउजूको त्यत्रो तपाईँलाई के उता भाउजूको प्यारो भएर भोट कम गरायो 5-6 जना उठेपछि उसले जित्छ भनेर हो क्या 4-5 जना उठाउन खोज्यो त्यो रणनीति बुझ्नु भएको थियो त्यही भएर मैले गर्ने गगन थापाको चाहिँ न यता न उता हुन्छन् र बिचैमा यता न उता जायफलको जुत्ता भन्ने एउटा छ क्या त्यस्तै उनको स्थिति हुन्छ त्यसैले गर्दाखेरि 25 भोट लाग्यो अस्ति अप्ठ्यारो परेको थियो त्यस्तै तेस्रो चौथो भोट आउँछ उनको
पहिलो दोस्रोमा चाहिँ उनको भोट आउन सक्दैन किन म त कर्णाली प्रदेश पुरा घुमेर आएर हेरेँ अलिक जहाँ पनि गइरहेको छु काङ्ग्रेस पनि कोइराला देउबाको हातमा मात्रै कति जानु भने कहिलेकाहीँ त यसो होइन अब गणेशमानको छोरो त्यत्रो प्रकाशमान सिंह श्रेष्ठ छन् उनको पनि यसो मौका चान्स दिए हुन्थ्यो क्या होइन उनीहरू उठेर भोट ल्याए कति ल्याएको देखेँ उठ्नुभयो देखेन होइन बिचमै विमलन निधि छन् होइन यसो तराईलाई पनि सम्मान हुन्छ विमल निधिलाई तपाईँले भोट कति ल्यायो त अब भोटै त रहेछ नि अब पैसा जोसँग पैसा छ उसले जोसँग नोट छ उसले भोट पाउने यही विधिले गर्दा त अहिले पनि त देख्नु भएन यत्रो इस्टर्न युनियनको चुनावमा राप्रपाले कति भोट ल्यायो त तर मान्छन् त अब त्यसलाई मान्छेले मानेको छैन नि त किनभने यो त पैसाको कारणले गर्दा नोटले आएको भोट हो भन्दैछन् होइन त गफ हो नोट ल्याएको भोट हो भने राप्रपाकै भोट हेर्नु न अल नेपाल कति छ अहिलेको युवाहरू एउटाको पैसा खाइदिएर अर्कालाई भोट दिन तयार हुन्छन् क्या युवा कम्ती त छैन त्यही गोर्खामा हेर्नु न हिजो जुन वडामा जानुभयो होइन राजालाई त्यहाँ स्वागत गर्नु कति मान्छे आयो हेर्नुहोस् त प्रचण्डको लाल किल्लामा होइन प्रचण्ड चुनाव जितेको अब बाबुरामको क्षेत्र त्यहाँ तपाईँको राजाको वाइ होइन राजाको धमाका भयो नि प्रचण्डको लाल किल्लामा राजाको धमाका भयो तर त्यही वडामा राप्रपाको भोट फेरि हाता गर्ने रहेछ क्या त्यही हातमा गर्न मिल्ने रहेछ तपाईँले एउटा बताइदिनु त्यस कारण भोटमा हामी राजाले शासन आफ्नो हातमा लिँदाखेरि राजाको देशभरि सवारी भएको थियो नि त ज्ञानेन्द्र राजाको माओवादीले द्वन्द्व गरेर बन्द आह्वान गर्थ्यो राजा चाहिँ हिँड्थ्यो राजालाई केही छुँदैन सिनको पनि भाँच्न सकेन राजालाई त्यही थापाथलीको तपाईँले सडकमा हेर्नु भएन त्यो बागमती पुलमा राजाको हिँड्ने पैदल यात्रा गर्दाखेरि त्यहाँ पैदल यात्रा राजा गर्दाखेरि त्यहाँनिरको 50% अनुहारहरू माओवादीका मान्छेहरू थिए अहिले पनि त्यो भिडियो त निकालेर हेर्नु त त्यहाँ को थियो भने थाहा पाइन्छ सबै भनेपछि नक्कली माओवादी के भन्छ माओवादीले त माओवाद भन्ने सिद्धान्त अहिले पनि त्यहाँ माओवादीहरू गएको हो त्यसै राजालाई स्वागत गर्न के तपाईँले हो त तपाईँले माओवादीका मान्छेहरू अहिले देशैभरि माओवादीका मान्छेहरूले राजालाई स्वागत गर्न सहयोग गरिरहेछन् होइन प्रचण्डदेखि रिस उठेका मान्छेहरू छन् त माओवादी हुन् गाउँमा माओवादी छन् तर यो प्रचण्डलाई चाहिँ चलाउनुपर्छ भन्ने मान्छे छन् त्यो उनीहरूको केन्द्रीय कमिटीमा पनि छन् तल्लो लेभलमा झन् धेरै छन् प्रचण्डलाई भेट्यो भने चाहिँ एक झापड हिर्काउनु पाए हुन्थ्यो भन्ने मान्छे एउटा हिर्काएको थियो नि थाहा पाउनु नि त्यो आफै माओवादीको कार्यकर्ता समेत होइन रहेछन् तिनी बिचरा किन र फेरि अब झापड त कहाँ हिर्काउनु त्यो उसले मैले उसको कुरा अरे रतनको कुरा अरे त्यही त तपाईँले उसले रतनको बुवा चाहिँ माओवादी कार्यकर्ता नेता हुनुहुँदो रहेछ अनि बुवा भएपछि घर परिवारको मान्छे भएपछि त्यो दुःख पाएपछि त के हो त भन्दाखेरि त्यो आक्रोश हो त्यो दुःख पाएको अनि आक्रोश त्यो एउटा आक्रोश मात्रै होइन सुन्नुहोस् सबैको आक्रोश बिनाउने भने ठुला एटम बम भन्छ यहाँ माओवादीको क्याडरहरू जुन गाउँघरको छ नि ती सबैको आक्रोश एक ठाउँ जम्मा गर्नु एउटा एटम बम नबने मलाई तपाईँ भन्नुहोस् विस्फोट हुनसक्छ त्यो त्यही विस्फोट भएको छ त्यही जनता त हो नि घरि यता जान्छन् घरि उता जान्छन् जनतालाई त के पर्खिन्छन् आश गर्छन् के गर्ला प्रचण्ड भनेर के गर्ला भन्दा हामीलाई पनि लागेको थियो नि त के गर सुनवादमा गयो खाओवादमा गयो माओवादीलाई पनि बदनाम गर्यो भारत चीन कति रिसाएको होला हाम्रो नेताको नाउँ लिएर पार्टी खोलो हामीलाई नै बदनाम गर्यो यो त नक्कली कम्युनिस्ट रहेछ भनेर चीन कति रिसाएको होला उसँग अब अहिले हेर्नुहोस् हिजो अस्ति त्यो जनार्दन शर्मासँग एउटाले इन्टरभ्यू लिइरहनु भएको थियो तपाईँले हेर्नुभयो भने उहाँले के भन्छ हामी त्यो राजाहरूसँग वार्ता गरेको हो हामीले वीरेन्द्रसँग पनि गरेको यो सहमति भएको थियो ज्ञानेन्द्रसँग पनि गरेको हो त्यो त हामी तर कुटनीति थियो हाम्रो भनेर छल्न खोज्दैन हेर्नुहोस् है होइन वार्ता त अब कि सेफ ल्यान्डिङ गराउँथ्यो उनीहरूले त जोसँग भए पनि वार्ता गरेर जङ्गलबाट बाहिर निस्किन्थ्यो गरेकै हो नि त्यो त पछि सुन्नु राजासँग तपाईँले हेर्नुभयो भने राजा वीरेन्द्रसँग गरेको वार्तामा के थियो त भन्दाखेरि 3टा मुद्दामा सहमति भएको थियो मोहन कार्कीलाई बोलाएर सोध्नुहोस् तपाईँले हेर्नुहोस् अब धीरेन्द्र त मरेर गइहाले त्यतिखेर तपाईँलाई थाहा छ दिपेन्द्रले म माओवादीमै पिएचडी गर्छु भनेको थियो देखेको वार्तामा ऊ पनि जान्थ्यो कहिले काहीँ बसेको थियो वार्तामा मलाई माओवादीमा पिएचडी गर्न रहर लागेको छ भन्थ्यो उसले दिपेन्द्रले त्यो दिपेन्द्र वार्ता भयो त्यहाँ 3टा थियो एउटा थियो संसदीय दलका नेताहरूलाई भ्रष्टाचारीहरूलाई थुन्ने दोस्रो थियो हेर्नुहोस् है अवैध हतियारहरूलाई भण्डारण गर्ने त्यसो थियो पुष्पकमल दाहाललाई प्रधानमन्त्री बनाउने सोध्नुहोस् मोहन कार्कीजीलाई भनेपछि त्यसो गर्न त ऊ तयार राजासँग मिल्न तयार थिए अब अहिले आएर भारतले पेलेपछि भारतले मारिदिन्छ भने डरले अनि भारतको जीव हेरेर गरेर मान्छे बसे प्रचण्ड अनि त्यस्तो मान्छेलाई डरछुरा भन्छु म त प्रचण्ड नाउँ मात्रै रहेछ हेर्नुहोस् आफू चाहिँ इन्डियामा बस्ने अनि यहाँनिर मान्छेलाई एकअर्कालाई नेपाली जनतालाई गोली हानाहान गरेर मार्ला 17,000 पुगे 5,000 त उसले जिम्मा लिए त्यो त त्यही त हो नि अहिले पनि त दुर्गा प्रसादको छोराछोरी आन्दोलनमा आउँछन् र मलाई कसले त्यहाँ खगेन्द्र सुनारले भनेको सुन्दा पो छक्क पर्यो राजाको नाति कुन देशमा गएर पढ्दैछन् उनी आन्दोलनमा आउँछन् त पर्सि आउँदैनन् नि आउने त जनताकै छोरा हो नि मार्ने त जनताकै छोराछोरी हो नि जसले पनि माओवादीले मार्ने पनि जनताकै छोराछोरी हो होइन दुर्गा प्रसादले पनि उचाल्ने जनताकै छोराछोरी हो राजनीतिक दलहरूले पनि उचाल्ने जनताकै छोराछोरी हो मर्नुपर्ने भने जनताकै छोराछोरी हो माओवादीले त आइजिपी समेतलाई मारेछ
त्यो त किन मार्यो त्यो कुरा छोडिदिउँ न, त्यो मैले भन्न खोजेँ तपाईँले माओवादीले मार्यो कि अर्को खावादीले मार्यो त्यो त अब इन्भेस्टिगेसन प्रपर भएन। जिम्मेवारी त उसले लिए नि त, अनि खावादी हो त्यसो कारबाही भयो त, जिम्मेवारी लिएपछि कारबाही हुनु पर्दैन। खोइ त कारबाही त्यही त भन्छु। अब सत्ता परिवर्तन भएपछि गणतन्त्रवादीहरूको पत्ता साफ भएपछि तिनीहरूलाई खोजी कारबाही गर्नु पर्यो, अन्य न्याय पर्छ मान्छेले। अब त्यो त्यही त हामी के सत्यको पक्षमा लाग्ने मान्छे हो क्या। सत्य जे छ त्यसको पछाडि लाग्नुपर्छ। हेर्नुहोस्, देशभक्तहरूको पक्षमा लाग्नुपर्छ, राष्ट्रवादीहरूको पक्षमा लाग्नुपर्छ, चाहे त्यो सङ्ख्या कमै होस् अथवा बढी होस्। हामीले तपाईँहरूको मिडिया मार्फत पटक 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 गणतन्त्रवादी नेताहरूको खैरो खनेपछि बल्ल मान्छेहरू कानमा पस्दै हो त रहेछ नि, हो त रहेछ नि भनेर भन्न थालेपछि अहिले अब मान्छे नसुध्रेपछि के गर्ने त सर? अब सुधार्न त अब के हुन्छ, गोर्खाल्यान्ड लगाउनु पर्यो। हामीले सुधारेर नहुने, हामी सुध्रेर नहुने, कानुन बनाएर अब राजा जनता पनि नसुध्रिदिने, राजा आयो भने सुधार्ला नि जस्तो लाग्छ। सुध्रिँदैन। नोट आयो, नोटमा भोट हाल, जबसम्म जनताले नोटमा भोट हाल्छ नि तबसम्म यो देश सुध्रिँदैन। यो कुरा चाहिँ राजा आएपछि राजा आएर पहिले काम गर्ने भने नोटबन्दी गर्नुपर्छ। त्यो 500 र 1000को नोटलाई ब्यान गरिदिनुपर्छ फर्स्टमा। हेर्नुहोस्, त्यसो सबै डिजिटल सिस्टमबाट पैसा कारोबार गर्न थालेपछि सबको ठिकै छ सर। अब राजा आउलान् भन्दै हाम्रो हेमविक्रम दाइले आत्महत्या नै गर्नुभयो, विष पिएर जानुभयो। होइन, राजा आउँछन् बाबु भन्दै अमेरिकामा हाम्रो वसन्तमान सिंह अधिकारीजी चिप्लिनु भएछ होइन। अब हामी यही स्वर्ग जाने बाटोमा छौँ। जस हामी चिप्लिनुभन्दा अगाडि चाहिँ राजा आउन् होइन। यही शुभेच्छा छ सर। थ्याङ्क यू भेरी मच।